स्थिर छन् आकाशका बादलहरू चञ्चल छ आकाश स्थिर भएर बस्यो ल भयो होला है आमै क्यामेराम्यानलाई त अलिक गाह्रो भएर काके छुन्नु भयो नि रिमा त आएन भाइ रिमा र साली अन्त नि है खोइ त नि भाउजू त्यहाँ बस्ने एउटा म खिचिदिन्छु आफ्नो खोइ दुईजना है अङ्कल यहाँबाट गरिदिनु न ए ऊ दाइले पठाइदिनुहुन्छ पक्का राम्रो राम्रो छ नि त हौ बेब भने त आज के हो नमस्ते एभ्रीवान वेलकम टु आवर च्यानल आज चाहिँ मेरो बुढाको ममको साइडको चेलीमाइटी भेटघाट भेला भइरहेछौँ हाइवे कममा हो अनि यहाँनिर कोसेलीहरू आछ यहाँनिर चाहिँ सेलको रोटी होइन अनि यहाँनिर हाम्रो मामा बाजे हुनुहुन्छ मामा बाजे रे हो माइ गॉड मामा हुनुहुन्छ बच्चाहरूको मामा ल ए नमस्ते यहाँ भिडियो खिचेको भिडियो जानु बज्यूहरू जानु कान्छा हजुर बजी ल्याएर आउँछु ल हाई गाइस वाट्स ह्यापनिङ दिस इज नुरा दिस इज मनोहर कस्तो हुँदैछ वाउ आइस वाटर हाई दिदी अनि बाबु चाहिँ देखेँ अनि तपाईँ देखेन अनि तपाईँ त आउनु भएन कि क्या भनेको नि नमस्ते दिदी अब तपाईँ टाढोबाट है कति छिटो आइपुग्नु भएछ त अड्केको नि हामी त दुई ठाउँमा डाइभर्टेड भएर ए अझै छिटो आएको है ए ठिक छ नि दिदी देखाएर फेरि 5-6 माइल भएर कता कता है एकसँगै आउनु भएको होइन नि त ए है ए ठिक छ ऊ भित्र गइसक्यो मम्मीको हातमा पुगिसक्यो ल म गड्डीहरू ल्याएर आउँछु ल ऊ यहाँ रहेछ आयो चिनेको मान्छेसँग मात्रै बस्न जसो नि मान्छ उता उसको भात खुवाइमा तपाईँहरू आउनुहुन्छ कि आउनु हुँदैन दिदी दिदी र दाइ आइपुग्नु भयो हेलो नमस्ते है ए हेलो ब्युटिफुल आम्मा मम्मा कत्रो आएको नि यहाँ आम्मा दिदी आम्मा नि यहाँ खै त मलाई नमस्ते गरेको न हेलो दिदी निया त कत्रो भएको खानामा के छ है हो नि आमा भेराइटी त ठिक छ नि यहाँ पनि बस्छ के हो खानेकुरा त एक कुरा लिए पनि पुग्ने रहेछ हो नि सन्देशलाई पोक बेली पस्काइदेऊ त बेबी म पस्काइदिन्छु ससेज भयो एउटा मात्रै भयो खाना दिनु पर्यो माइला अरे म पनि माइलै हो नि माइला त खतरा हुन्छ ज्ञानेन्द्र पनि माइलै हो आउँदैछ
अङ्कल यहीँ बसेको उसको चाहिँ त्यो जर्मन केही भन्नु न के ठिक छ क्याप्चर हुँदैछ स्पोर्ट कार अच्छा ठिक छ एकछिन ड्राइभ गरेर फोन आउनु गर्नुहोस् गर्ने है पुर्खाहरूको अनि सुन्नु त्यसपछि चाहिँ अब उसले चाहिँ हैन हजुर उसको जेठीपुरीले भेटाएको छ खोजेर पनि पाउँदैन यस्तो। गर्लफ्रेन्डलाई युट्युबर हाम्रो भान्जाले हाम्रो गफ खिच्दै माइती Oi, torsa yaar. How are you? के हुँदैछ बोइस भिडियो अँ म त कसलाई फोन गरिरहेको छु क्यामेरै थाहा नहुने क्या कोही कोही बेला चाहिँ They said, oh! They said we went in shop a long time ago. Yeah. And we were playing together when you pressed it. And now we never go. Football! Yes. Oh no. Yes, sir. slowly, What are we meant to do here? You just have to climb over here. Like this. Stop, Dada! Hi Noah. हित्तु यहाँ पानी छ है ला इशा Hang on, hang on. Do it. I push it. What are you doing there? It's your turn. How are you? तिम्रो नाम के हो? What's your name? Viewers. What's your name? My name is Viewers. Oh. Fruit. Come on, Fruit. After you, it's my turn. Who wants to go? It's his turn and then my turn. And then her turn. You wanna go? I don't know. What's up? What's up, homie? Good.
के गर्थ्यो एक्लै? Relax, bro. So Relaxing, chilling. so nice here, I can't lie. It's not even too warm, it's just perfect weather, isn't it? So I fell asleep here, man, also. How are you finding the party though? Very good. What time did you get here? 1:30. 1:30. What time did you set up? How long did it take to get here? 1 hour 10 minutes. For you? Oh, we set up so early. Like 7. We got here at 12. So long. Okay. ल बस है. Take care, man. प्योर गोरा तिमी. प्योर इङ्ग्लिस. अघि त म बजु परेन पुग्नु पर्यो भनेर मलाई बुझ्नु लाग्छ के पनि What's up, boys? तिमीलाई भिडियो खिच्न हानेको के हो? ल इन्जोय. आजको भिडियो मास्टर एकछिन सुन्नु त्यहाँ. लिनुपर्छ हजुर हजुर. ठिक पर्छ हौ के अरे नजिक भइ भिडियो लिनु त हैन हजुर भान्जीलाई त्यहाँ ब्लग बनाउनु हजुर उसले बनाउँछ. हेरुन् न नेपालकोतिर सबैले. हजुर गयो पार्लियामेन्ट गयो अनि है वेस्टमिन्स्टर हलमा गयो पुरा रात सबै सटरडे सन्डे त क्वाइट के अरे यो क्याफे क्लोज हो अफिस सबै क्लोज रिमोर्स मात्रै हो यहाँ सबै छ नि त कानुनी सबै देख्छ हामीले यहाँ के हुँदैछ माइ छेमा मादेमे बचपनको याद आयो आयो नि बचपनको याद हेर न होमे भिडियो गर्न आएको सकेन भने हाम्रो भाइरल हुने भयो छेमा. अब छेमा तिमी पनि जाने म पनि जानु पर्ला कि क्या. होइन को बच्चा यत्रो कोक्रोमा हो नि. यहाँ म भन्दैछु यहाँ को बच्चा हो कोक्रो. लक्ष्मी कोक्रोमा को बच्चा हो यहाँ? कान्छा मामा खै म झुलाइदिनु पर्यो. ढिलो बच्चा हेर छेमा स्पिड पुगेन क्या हो नि. हेलो नमस्कार. आज हाम्रो जेसपुस परिवार फ्यामिलीको चाहिँ 14औं भेला थियो. जे होस् आज यहाँ हामी के अरे हाइवे कममा चाहिँ भेला भएर गऱ्यौँ. तर अब यहाँनिर अलिकति वेदरले गर्दा अलिकति र प्लस रोड ड्राइभरले गर्दा अलिकति ढिलो छिटो भयो. जे होस् रमाइलो भयो. अनि अब यो हाम्रो चौथो हो. अब नेक्स्ट इयर हाम्रो फेरि एनुअली
प्लानिङ अनुसार अब सेड्युल हुन्छ गर्दा जेसुकै होस् आजको राम्रै भयो भन्नुपर्छ। यहाँ हाम्रो जुन श्याम कान्छा हाम्रो भाइ कान्छाको एरियामा चाहिँ गरिएको छ। हाम्रो चाहिँ अब टर्न बाई टर्न अब अर्को साल चाहिँ अब सायद बेजिङ स्ट्रोकमा हुन्छ होला मेरो उसमा या के हुन्छ अब सल्लाह हुँदै जान्छ। त्यसले गर्दा चाहिँ अब भए पनि हाम्रो यो नेपालबाट चाहिँ हामी आएर चाहिँ यहाँ युकेमा छरपष्ट भएर बसेको हुनाले हामी चाहिँ एउटै बाजेको नाति छोरा नाति परेकोले गर्दा हाम्रो फ्यामिली यहीँ छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यसो भेटेर चाहिँ परिचय गर्ने अनि हाम्रो जुन परिवारलाई चाहिँ एकता राख्ने जुन उद्देश्य लिएर चाहिँ हामी हरेक वर्ष यसरी भेला हुन्छौँ। जे होस् दुःख सुख यसो भेटेर गफसफा गर्ने अनि अलिकति मनको जे होस् अलिकति क्लियर अप गर्ने शान्त गर्ने। त्यही कारणले मेरो जुन के भनौँ चोइस नभएर मेरो सल्लाह अनुसार चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तर दिने कोसिस गरेको छु। सायद अब भविष्यसम्म हामी यसरी नै जान्छौँ भन्ने आशा छ। हस् त एकदमै राम्रो थिङ्किङ मामा। थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई। हुन्छ एकदमै धेरै धेरै धन्यवाद। एकदमै रमाइलो भयो। टाढोको फ्यामिलीहरूलाई भेट भयो होइन। वर्षमा एकचोटि यसरी भेट हुँदा त एकदमै त्यो कनेक्सन रहिरहन्छ नि त। अनि हाम्रो परिचय पनि अब हाम्रो चाहिँ अब को भन्ने आजै नै अब कति प्राय चिन्जान नभएकोहरू पनि आज नयाँ भेटघाट भयो। हजुर हजुर यो चाहिँ अब हामीले यहाँ हामी अर्काको देशमा भन्नु सक्दैन। हजुर हजुर हाम्रो जुन जन्मथलो अथवा हाम्रो यो पिता पुर्खाको चाहिँ वंशजको हाम्रो जन्मथलो चाहिँ भुल्नु भएन। हजुर पछि हामी लापत्ता नहोस् हजुर भनेर चाहिँ हामीले यो ट्राई गरेको। अनि हामी जति पनि अब यहाँ युके जाओस् जतासुकै जाओस् हामी जसरी भए पनि यहाँको सिटिजन लिए पनि हामी नेपाली नै हो। हजुर एक्ज्याक्टली हामी अब के भन्छ सुनवार नै हो। हामी अब जेसपुज नै हो हाम्रो सन्तान। त्यसले गर्दाखेरि यो चाहिँ हामीले राख्नु जरुरी छ भन्ने मेरो मुख्य उद्देश्य हो। हजुर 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 हस् त ल धन्यवाद। थ्याङ्क यू नानी। यो उसमा अब जे होस् अर्को साल पनि हामीले यसरी नै मनाउनु पर्छ। हजुर अफकोर्स आज मैले अलिकति स्पिच दिने विचार गरेको थिएँ यहाँ सबैलाई हजुर अलिक त्यस्तै भयो मिलेन। म सबै कुरा चाहिँ अब यो भाइबरमा लेख्छु आजको भेटघाटको सबै कुरा। हुन्छ हुन्छ त्यसैमा अब सबैले हेरेर हजुर हुन्छ बुझ्नुपर्छ र अर्को साल हामीले यसरी मनाउनु पर्छ है। हुन्छ मामा थ्याङ्क यू ल थ्याङ्क यू। ल धन्यवाद। हुन्छ मान्छे हुन्छ थ्याङ्क यू। खानपिन हुँदैछ। सन्देश चाहिँ के खाएको कि वा नगेट खाँदैछ त्यसले होइन नि खाऊ। कसको भात थियो त्यो मामाको? ए सन्देश खाऊ। कसको हो त्यो मामा? सन्देशको हो मामा? त्यो कसको हो? पानी यही खाऊ। यहाँ मामाको ए यहाँ छ। वाउ सलाद सलाद इटिङ लक्ष्मी। ए डाइटिङ ठिक छ ठिक छ ल वेल डन। मनोहर कस्तो छ खानेकुरा? कस्तो हुँदैछ नुरा? ओ वाउ वेल डन। अङ्कल ठिक छ खानु खानु एकछिनपछि बोल्छु यहाँ बाहिर बाहिर बोल्नु त धेरै छ। हजुर ल ल बाहिर बोलौँ ल। बोल्नु बोल्नु म डिस्टर्ब गरेँ नि। डिस्टर्ब गरेँ। डनकास्टरबाट निकिता दिदी, लन्डनबाट बिकु दिदी, बेन्चोकबाट मम्मी,
यहाँ बेन्स्टोकबाट छेमा अङ्कल, डोनकास्टरबाट माइजू, लन्डनबाट बडी, यहाँ फेरि अर्को गफ हुँदैछ। खाना भयो? ए खाना ए ल हुन्छ, गफ गर्नु। यहाँ हाम्रो बडा ल धन्यवाद आजको रमाइलो दिनको लागि। खुसियाली मनाऊ। हजुर अनि स्वास्थ्य साथ अब एकछिनमा घर हिँड्नुपर्छ। हजुर धन्यवाद। हजुर थ्याङ्क यू, तपाईँहरूलाई पनि धन्यवाद। हेलो बाबु यत्रो थियो, यत्रो भयो। डु यु रिमेम्बर? या कति वर्ष पुग्यो? 15। कपाल पनि वाउ। खाना खायो? नो इन अ मिनेट अब। हेलो बाबु है। थ्याङ्क यू। अनि बाबु चाहिँ वाउ साग खाएको? गुड बोय। साग त मजाले खाँदो रहेछ त। हस् त, थ्याङ्क यू। खानु बाबा सन्देश मुक्बाङ खाएर देखाऊ भिडियोमा। वाउ भाइ चाहिँ तपाईँलाई गाह्रो भयो? केयरफुल ल। ए खाना खाँदैछु। त्यो चिकन हो, अर्को ल्याम्प। खाने मामा यो अब आयो खायो गयो मात्रै हुन्छ है। त्यसले गर्दा हामी आज किन आयो भन्ने कुरा चाहिँ अब सबैलाई थाहा छ। तै पनि अब कति प्राय आज नौलो भेटघाट भएको छ है। अब यो मुख्य चाहिँ यो किनभने हाम्रो यो आज 14औं भेला हो जेसपोको। जेसपोको भन्ने कुरा चाहिँ मैले बताइरहनु पर्दैन भन्दा नयाँ पार्टीलाई थाहा छैन जेसपोको भनेको के हो भनेर। जेसपुको दाजु बहिनी चेली र माइती भन्ने कुरा हो। हामी एउटै बाजेको नाति भन्दाखेरि हाम्रो त ब्रेडदेखि आएको छ। अहिले हाम्रो सम्मानमा अब म चाहिँ कहाँ पऱ्यो 5औं नम्बरमा परेको छु है, पुस्ताके 5। त्यसले गर्दाखेरि कम्ती भए पनि हामी जति आएको छौँ एउटै बाजेको सन्तान हौँ।
त्यही भएर भेला हुने भन्ने चाहिँ प्रपोजल भएर 2013 सालदेखि भएको हो सल्लाह भएर अब त्यसले गर्दाखेरि हामी आयौँ सधैँ त्यही मात्रै भइरहेको छ। अब यसपालि चाहिँ हामीले अब नौलो एक किसिमको यो हल बुक गरेर चाहिँ हाम्रो यहाँ कान्छाको सेन कान्छाको तर्फबाट चाहिँ कस्तो हुन्छ भनेर एक्सपिरियन्स गरेको हो। अब के कसो हो यो यसको चाहिँ अब सबैले तपाईँहरूले राख्नु होला होइन। अनि मेन चाहिँ अब सबैजना आफ्नो कामको व्यस्तता भएर पनि बुक गरेर तपाईँहरूको छुट्टी मिलाएर आउनुभयो। एकदम यसको लागि चाहिँ म एकदम आभारी छु है तपाईँहरूलाई। साथै साइनअनुसार तपाईँहरूलाई नमस्ते भन्छु है। गर्दाखेरि अब हामी चाहिँ यसरी अब सबै कुरा मिलाउन सकेको छैनौँ अझै पनि, किनभने सानो परिवार भएर एक दुईजना मात्रै दाजुभाइ त्यो पनि कोही अब आउनु छोडेको है। तर मैले चाहिँ कोसिस गरेको चाहिँ निरन्तर दिने यो हाम्रो जुन जेनेरेसन पछिको लागि चाहिँ धोका नहोस् भन्ने मेरो उद्देश्यले गर्दाखेरि यो कार्यक्रम मैले चाहिँ अब एउटा देशपुजको चाहिँ एउटा सिनियरको नाताले यो कार्यक्रम गर्न खोजेको मैले होइन। कतिपय त आउने जति चाहिँ मलाई लाग्छ खुसी छ, अब नआउनेको के अब उनीहरूको विचार होला, त्यसमा मैले भन्नु केही पनि छैन है। त्यसले गर्दाखेरि आज के कसो भयो जे भए पनि हाम्रो यहाँ सेन कान्छा कान्छीलाई चाहिँ हेभी फटिक भयो, प्लस उहाँको सहयोगीहरू बिचरा भयो नानीहरू होइन, उहाँहरूलाई अलिकति उ भयो। अब यो किनभने हाम्रो यो अलिकति के भनौँ एडमिनिस्ट्रेसन अलिकति मिलेन, त्यसले गर्दाखेरि अब आउने साल चाहिँ हामीले क्लियर गरेर मिलाएर फेरि भेला हुनुपर्छ। हरेक साल हामी भेला हुनैपर्छ, किनभने हाम्रो नाति पनातिसम्मको अब कति प्रायः त अब जालान नेपाल आफ्नो जन्मको उसमा पुर्खाकोमा, अब कति जन्मेको यहाँ नजालान, तर त्यो पनि भन्नु मिल्दैन किनभने हामी भनेको हामी नेपाली नै हो, हामी देशबुझ नै हौँ, सुनवार देशबुझ नै हौँ हामी है। गर्दा यहाँको मान्छेले हामीलाई यहाँको बासिन्दा भन्दैन है, यहाँको सिटिजन दिए पनि हामी अलिकति अर्कै उसमा हुन्छौँ। त्यसले गर्दा भन्नु सक्दैन। अब विशेष गरी हुन त अब अहिलेको नेपालको नियमअनुसार सायद राम्रै होला कि त्यस्तो पनि छ गर्दाखेरि, तर हामीले हाम्रो वंशज हाम्रो जुन परिचय हराउनु भएन, त्यही फोर्सले गर्दाखेरि। प्लस यसरी भेला भइयो भने कति प्राय मान्छे अलिकति त्यो जामहरू बसिरहेको ठाउँमा होइन, यसरी भेला हुँदा खुसी भयो अलिकति कमसेकम त्यस्तो त भयो नि होइन, हाँस्ने यस्तो दुःख सुखको कथा गर्ने। त्यसले गर्दाखेरि अब हामी पुरानै खाटमा आइसक्यो, अब मेरो खाटदेखि त पुरानै खाट भइसक्यो, त्यसपछिको नयाँ जेनेरेसनले पनि परिचय हो है, कसको छोरा को हो भन्ने कुरा। जस्तै आज गोविन्दले जेठाको छोरी दुईजना आज आयो भन्दा जेठी छोरी त आज आउँदा ऊ छक्कै पऱ्यो हो। यसरी हामी जानुपर्छ, हाम्रो परिचय नहटोस्। त्यसले गर्दाखेरि हामी सधैँ भेला हौँ भन्ने चाहिँ मेरो कोसिस हो। अब नेक्स्ट हामी सल्लाह गर्छौँ त्यसपछि के हुन्छ, कहाँ भेला हुने के हुने भन्ने कुरा, अनि कसरी गरिने। अझै त्यसमै छौँ हामी होइन, त्यसको सेटल भएको छैन हाम्रो अझै, त्यसमै छौँ। अनि त्यस फिक्स भएपछि अब हामीले चाहिँ कन्टिन्यू गरौँला। त्यसले गर्दाखेरि अब सबैलाई कष्ट भन्दा पनि यहाँको चाहिँ अब काम के भन्नु कर्मथलो त्यो नगरी हुँदैन। त्यसले गर्दा मिलाएर परेर चाहिँ आइदिनु भएकोमा फेरि पनि म धन्यवाद भन्छु। र हाम्रो यहाँको कान्छा कान्छी हाम्रो कान्छा कान्छीले विशेष धन्यवाद। साथै हाम्रो चेलीबेटी ज्वाइँचेला उहाँहरूलाई पनि एकदमै अघि धन्यवाद। राम्रो स्टार्टर ल्याउनु हो, भक्कु खाइयो पियो है। त्यसले गर्दाखेरि तर म एउटा सल्लाह के दिन्छु भने साह्रै धेरै ल्याउनुहोस्, हामीले त्यति छौँ है, एकदमै लाथालिङ्गै हुने गरी क्या गर्नुहोस्। एउटा तपाईँहरूको जुन के भन्छ रीतिअनुसार हाम्रो गाउँमा चेलीबेटीको कोसेलीबेटी भन्ने एउटा रीतिको रूपमा हामी चलिआएको छौँ। त्यसले गर्दाखेरि त्यति साह्रै नगर्नुहोस्, अलिअलि हामी पुगिहाल्छ, हामी कति पनि खाँदैनौँ।
त्यसले गर्दाखेरि यो next. जे होस् तपाईँहरूको दुःख गरेको एकदम डिलिसियसलाई हामी धन्यवाद प्लस यहाँ जुन बनिएको बनाएको सबै कुरा एकदम मिठो राम्रो थियो आशा छ सबैले मन पराउनु भयो होला गर्दाखेरि अब नेक्स्ट इयरमा हामीले फेरि अर्कै किसिमले गरिन्छ के गरिन्छ यो हाम्रो कन्टिन्यू जानुपर्छ तपाईँहरूको विचार के छ मेरो कोसिस कन्टिन्यू जाउँ गरौँ अझै मभन्दा आइडिया अझै कसैको छ कि अब त छोराहरूको पनि पालो आयो भान्जाहरूको होइन सबैको अब म त यहाँ सिनियर बुढो भइसकेँ होइन अब बुढो भन्नु 70 भनेपछि त बुढो भइसक्यो नि होइन त्यसले गर्दाखेरि अब आउनेहरूले चाहिँ कोसिस गर्नु पऱ्यो सिक्नु पऱ्यो है त्यसले गर्दा जे होस् आजको लागि सबैलाई धन्यवाद भन्छु प्लस मेन हाम्रो कान्छा कान्छीलाई एकदमै डबल धन्यवाद प्लस छोरी चेलीहरूको पनि डिलिसियस स्टार्टरको लागि धेरै धेरै धन्यवाद हाम्रो कान्छाको अर्ग्यानिक आफै यहाँ बनाएको उसबाट आशा छ सबैले के भन्छ इन्जोय गर्नुभयो होला है त्यसले गर्दा मेरो जे होस् दुई शब्द यसैमा अन्त गर्छु आशा छ अब नेक्स्ट इयरमा हामी योभन्दा अझै इन्जोय गरिन्छ कि भन्ने आज पनि इन्जोय भयो अस्तिको भन्दा आज इन्जोय भयो है यहाँ जुन एरियाले गर्दाखेरि सधैँ न हाम्रो त के हुन्छ घरमा कच्चा कच्चा आफ्नो आफ्नो ठाउँमा भयो गर्दाखेरि त कोहीसित राम्ररी बोल्नु पनि पाएन हो तर आज त फेस टु फेस भयो नि यस्तै खालको होला भन्ने विचार गरेर गर्दाखेरि है अब बिस्तारै हाम्रो त गाडी आएको श्याम मामा हुन्छ बोल्नु रे तपाईँ मामा भन्नु रे होइन सबै दाइले कभर गर्नुभयो म चाहिँ केही भने सबैभन्दा के एकदम ह्याप्पी यसपालि सबै आउनुभयो खानासाना त त्यही हो घरमा पनि खाइन्छ अब त्यो मासु भात चट्टै पकाएर खाइन्छ नि मिठो तर पनि यता आएर भेटघाट हुँदाखेरि राम्रो हुन्छ यसपालि चाहिँ मलाई एकदम खुसी लाग्यो सबै दुई फ्यामिली मोटामोटी दुई फ्यामिली होइन निकै फ्यामिली छोड्नु पर्यो तर धेरै आएको धन्यवाद तपाईँहरूलाई खानासाना जस्तो होस् अब त्यस्तै हो खाना हो नि भेटघाट भेटघाट सबभन्दा राम्रो भेटघाट चाहिँ अब तपाईँको अब होइन नि अब यस्तो यता बसेको छ फोनमा त भेट हुन्छ तर यसरी भेटघाट भएर एक दुई शब्द बोल्दा पनि कस्तो अर्कै हुन्छ नि फिलिङ एकदम राम्रो धन्यवाद हस् त थ्याङ्क यू म्याम ए अब चाहिँ हामी मन्दिर आएको यहाँनिर मन्दिर छ अरे ल आउनुहोस् गाइस समात्दै लक हुन्छ नि ए मुस्लिम मलाई एउटा फोटो रोमेनीको तन्दिर छ नि त हामीलाई खिच भन्छ गरी गरी के भन्छ डुब्दै खिचेको होइन यो त हाम्रो हो नि दाइहरूले बनाएको रे अहिले चाहिँ हामी हाइवे कमको त्यहीँबाट मात्रै हेर्छौँ आरएफ आरएफमा यो पनि बनाउनु जानुपर्ने हाइवेको बेस नै भनेको बेस यहाँनिर हामी मन्दिरमा पनि दर्शन गर्नु पायो थ्याङ्क यू मामा लक्ष्मीहरू पनि आउँथ्यो होला उता छन् होला नि अघि कतिलाई देखाएँ मैले छप्पन राई भाउजू सन्जु प्राय नेपाली क्याम्पमा हुन्छ कि हुँदैन हुँदैन होला हुँदैन यो चाहिँ हामी दाइहरूले बनाएको रे होइन यो के म त साह्रो मन्दिर उ गर्दैन यो दाइले जबरजस्ती गरेर कुरा लगाएको अब यहाँ त मान्छ क्या फेरि हालेको फोटोले एकदमै मजाको रहेछ यो ए केटाकेटीलाई नि देखाउनु लक्ष्मी अनि छेमा लक्ष्मीहरूलाई पनि बोलाउनु अनि नुरा त्यसहरूलाई पनि
दर्शन सबै भिसिएको छ सोरपटक भिसिएको भएको भिसी यति हो अहिले त के छ भने थप बनायो त्यही त है पहिला म बनाउँथेँ अहिले एउटा भाइ आएको छ उसले गर्छ सबै राम्रो न हो, नजिक मन्दिर हुँदा बेला बेलामा आएर बस्नु। तर त्यही हो नि दिदी अब के आजकल को आउँछ नि म पनि त्यहीँ छु कहिले आउँदैन यहाँ आज तपाईँलाई देखाएको मात्रै फेरि यो चाबी हाम्रो यहाँ गाटोमा आउँछ जसले पनि आएर कस्तो राम्रो एउटा मेडिटेसन गर्दा आउँछ कोही कोही त कोही कोही एउटा भाइ आउँछ ऊ मेडिसिन एकदम ऊ गर्छ आएर हामीले ऊ पनि गऱ्यौँ एकचोटि दाजु हरिकीर्तन लगाउनुपर्छ होइन लाग्यो तपाईँको बाहुन के अरे ठुलो त्यो पण्डितै पटनको पण्डितलाई लिएर एकदमै राम्रो यो चाहिँ एकदमै एउटा एकदमै लेजेन्ड के यो चाहिँ समस्या छैन ठिक गरे नगर्नुहोस् न मेरो काम हो त्यो सन्देश त हराएको भयो त बिचरा माथि खेल्न पाएको मजाले नुरालाई पछायो थ्याङ्क यू हिटु तिमी त कहाँ गयो बेबी मम्मीलाई बिर्स्यौ सन्देश पनि सन्देश मम्मीलाई बिर्स्यौ आई मिस यु छैन मम्मीलाई हजुर अङ्कल केही भन्नुहुन्छ केही त भनौँ ल भन्नु नभनौँ भन्नु भन्नु आज जेसपुस होइन जेसपुस सुनवार फ्यामिली हामी ज्वाइँ चेला छोरी बुहारी होइन सरका बहिनी रामेछापबाट उठेर अनि यहाँ चाहिँ आउनुभएका हाम्रो आदरणीय सबै जेसपुस दाजुभाइहरूको जमघटबाट हामी चाहिँ नि एकदम खुसी साथ पुरै चाहिँ भरि टन्न भएर चाहिँ हामी बिदा हुन लागिरहेका छौँ र आजको जस्तै चाहिँ नि हाम्रो निरन्तर भेट होस् भन्ने अपेक्षा गर्न चाहन्छ साइनो अनुसार सबैलाई नमस्कार नमस्कार चस्मा लाउनु लास्टमा लास्टमा चस्मा लाउनु न लास्टमा चस्मा लाउनु न हाम्रो लिम्बूको राईको सेवा भने जस्तै नाम सेवा सुनवारको नाम सेवा नाम सेवा नाम सेवा नाम सेवा विशेष धन्यवाद दाजु श्याम दाइलाई उहाँको यो रोयल एयरफोर्सको क्याम्प हो ब्रिटिसको होइन यो सरकारी क्याम्पमा छौँ हामी र यस्तो जमघट मिलाउनु भएर यसोटी आफ्नै परिवारको सबै हाम्रो एन्सेस्टरहरूबाट आशीर्वादको भागीदार भएको छ र हामीबाट पनि धेरै धेरै साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छु है फेरि यस्तै जमघटको अपेक्षा गर्छु है अर्को वर्ष थ्याङ्क यू अङ्कल धन्यवाद